प्रोसेसमा भएको वर्क परमिट र भिसाको सम्बन्धमा क्रोएसिया स्चेन्जेन जोनमा जाँदै गर्दा धेरै विषयमा परिवर्तन गर्नुपर्ने हुनाले गत सेप्टेम्बर-अक्टोबर पछाडि एप्लाई गरेका धेरै वर्क परमिटहरू गज्यान मज्यान भएका छन्। पछाडि बुझाएका परमिट अगाडि निस्केका र अगाडिका अझै ननिस्केका भेटिए। त्यसैगरी गत डिसेम्बर पछाडि बीएफएस गरेका भिसा पनि त्यस्तै भयो। बीचमा वर्षकै सबैभन्दा लामो छुट्टी पर्यो, क्रिसमस नयाँ वर्षको। जनवरी पछाडि निस्कने भिसाको रूपरङ्ग र सिस्टम पनि परिवर्तन भएकाले केही आन्तरिक कारणले गर्दा विलम्ब भएको हुनुपर्छ। त्यसैले यी बीचका परमिट र भिसाको लागि डकुमेन्ट बुझाएर कुर्नुहुने साथीहरूले धैर्य गर्नुहोला। जनवरी पछाडि भने हरेक कुरा पहिला जस्तै स्मुथ हुँदै गएको छ। अत्याधिक कमेन्टको लोडले आजभोलि रिप्लाई गर्न सकिएको छैन। अर्जेन्ट केही पर्नेले यही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फुर्सद या छुट्टीको दिन पारेर रिप्लाई गर्नेछौँ। यो भिडियो हेर्नु भएकोमा धन्यवाद र थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।